यो मञ्चमा म एउटा नयाँ मान्छे नेकपा एमाले पार्टीको निम्ति भर्खर छिरेको एउटा सदस्यलाई यसरी बोल्नलाई अगाडि सार्नु भएकोमा म सब सम्पूर्ण नेतागणहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँबाट थाहा हुन्छ कि यो पार्टीको हृदय कति विशाल छ भनेर। यहाँ नयाँ नयाँहरूलाई मौका दिइन्छ, महिलाहरूलाई मौका दिइन्छ, हरेक वर्ग तह तबकाका मानिसहरूलाई महत्त्व दिइन्छ। त्यसैले पनि नेपाल नेकपा एमाले बनेको रहेछ। म जब यहाँ आएँ मेरो पहिलो पटक हो यो, यसरी जसरी जनताहरूले मनदेखि स्वागत गरेको देखेँ नेतागणहरूलाई, त्यो देखेर मलाई अनौठो लाग्यो। यो मेरो लागि पहिलो एक्सपिरियन्स हो र आइ एम क्वाइट इम्प्रेस्ड, एकदमै इम्प्रेस्ड भएँ म। अब म नेकपा एमाले, हजुरहरू पनि नेकपा एमाले बन्नुहोस् भनेर हाम्रो पार्टीमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीले घरिघरि धेरै पार्टीहरूको काम हेऱ्यौँ, विभिन्न व्यवस्थालाई पनि हामीले हेऱ्यौँ होइन यो उमेरसम्म आइपुग्दा। तर आज जब म बुझ्ने भएँ के सही हो के गलत भयो हो भनेर बुझ्ने भए पछाडि बल्ल सही ठाउँमा आइपुगेँ र योद्वारा समाजको लागि के गर्नुको निम्ति अगाडि बढ्न मलाई सहज हुन्छ भन्ने असाध्यै आत्मविश्वास जागेको छ। र सबै पार्टीका साथीहरूलाई भेट्नको निम्ति, परिचय गर्नको निम्ति म नेतागणहरूको पछि पछि लागेर यहाँसम्म आइपुगेको छु। एउटा कलाकारको नाताले त यहाँहरूले मलाई माया गर्नुभयो र आफ्नो करियरमा अग्र पङ्क्तिमा लगेर बसेर मैले जहिले पनि काम गरेँ र नेपाली जनतालाई पस्किएँ र आशा छ आउँदो दिनहरूमा पनि नेकपाको सदस्यको रूपमा हजुरहरूको निम्ति र यो देशको निम्ति के गर्ने छु भनेर आँट आएको छ र यो असाध्यै पोजिटिभ हुन्छ भन्ने मैले विश्वास लिएको छु। आजलाई यति नै भए नै, किन भन्दाखेरि नेतागणहरू अझै बोल्न बाँकी छ। वास्तवमा म बोल्न भन्दा पनि सुन्न आएको हुँ। त्यसैले हजुर सबैले एकचोटि हात उठाएर नेकपा एमाले जिन्दाबाद, केपी शर्मा ओली जिन्दाबाद, हाम्रो भोट केमा, भोट केमा, भोट केमा। तपाईँ यस्तो राम्रो देखिरहनु भएको छ है। बाइदेमा एउटा कुरा म अलिकति रिभिल्स गरिदिइहालौँ कि जस्तो लाग्यो है, मेरो न्वारनको नाम चाहिँ नि सूर्य कुमारी हो है। त्यही कारण सूर्यले यो सोलर सिस्टमलाई धानेको छ, सूर्यले नेपाललाई धान्नेछ। हजुर, लाल सलाम।